टेड टक्समा जसरी हुन्छ हामी उहाँलाई आफ्नो कुरा राख्नुको लागि हामी 20 मिनट दिनेछौँ र 20 मिनट पश्चात हामी उहाँलाई फर्स्ट बेल दिनेछौँ र he will have next 5 minutes to wrap up his speech. अन्त 25 minutes पश्चात चाहिँ त्यहाँदेखि हामी we open up to Q&A sessions over here र हाम्रो जति पनि विद्यार्थीहरू आउनु भएको छ या हाम्रो अतिथिवर्गहरूले पनि तपाईहरूले प्रश्न राख्न सक्नुहुनेछ. So Sumendra, you have 20 minutes on clock and we'll give you a clue. Thereafter 5 minutes to wrap up your speech, okay? चिया बगानको कुरा गर्दा जहिले पनि टी गार्डनको कुरा गर्दा के भन्ने कुरा आइन्छ भन्दाखेरि चिया दार्जिलिङ र चियाको सम्बन्ध सोच्दाखेरि मान्छेहरूले यहाँको टाउनको मान्छेहरू भनौँ यहाँको कमनकै मान्छेहरू भनौँ युथहरूले भनौँ एउटा रोमान्टिक फिलिङबाट मात्रै आउँछ कि चिया अरे चिया खाँदा कस्तो मजा आउँछ वाह ताज भने जस्तै त्यो फिलिङ है त्यही फिलिङ आउँछ जहिले पनि अलिकति तिर्खाम लागिरहेको छ है. अन्त जहिले पनि यो कुरा आउँदाखेरि चिया पछिको उत्पादन जुन चाहिँ प्रोसेस हुन्छ प्रोडक्सन प्रोसेस हुन्छ त्यो प्रोडक्सन प्रोसेस बारेमा एकदमै कम मान्छेहरूले यसमाथि कुरा गर्ने गर्छ. जहिले पनि कुरा गर्दाखेरि त्यो मार्गरेट डेक जुन चाहिँ छ नि त्यहाँनिर 240 रुपियाँ कप चिया खाएर मलाई कस्तो मजा आयो है. त्यो चिया कसले बनाउँछ र कसरी बनाउँछ र बनिँदाखेरि श्रमिकको रगत पसिना कसरी त्यहाँनिर गइरहेको छ कसरी त्यहाँनिर बगिरहेको छ यसप्रति दार्जिलिङको पपुलेसनको बृहत रूपमा कुनै पनि सोच छैन र कुनै पनि विचार छैन. हेर्नुहोस् यति सालदेखिको 160 इयर्स दार्जिलिङ आज 160 वर्ष अगाडि हामी जाँदाखेरि हेर्दाखेरि दार्जिलिङ एउटा वेस्टल्यान्ड थियो होइन वेस्टल्यान्ड भन्थ्यो. वेस्टल्यान्ड गरेर यहाँनिर सानो यस्तो ल्यान्डहरूलाई ठुल्ठुलो मान्छेहरू जो चाहिँ यहाँनिर दे वान्टेड टु हेभ अ स्यानिटोरियम ओभर हियर दे वान्टेड टु हेभ अ प्रोडक्सन सेटअप ओभर हियर तिनीहरूले आएर सानो वेस्टल्यान्ड भनेर त्यहाँनिर आफ्नो जग्गा ओगट्नु थाल्यो. सानो जग्गा ओगटेर त्यहाँनिर टी प्रोडक्सन गर्नु थाल्यो. टी प्रोडक्सन गर्दाखेरि यहाँनिर जस्तो प्रकारको लेबर यहाँ इन्डिजिनियस ट्राइब्सहरू जो थियो त्यति बेला त्यो ट्राइब्सहरूले त्यो जुन चाहिँ प्रोडक्सन प्रोसेसमा जस्तो प्रकारको एउटा लेबर एकदम इन्सेन्टियस लेबर लाग्छ त्यो लेबर थिएन यहाँनिर र हो त्यही कारणले हो त्यो लेबर ल्याउनु लागि चाहिँ यहाँनिर बैदार जुन चाहिँ भने तपाईँले सुन्नुभएको छ होला होइन बैदार जुन चाहिँ भन्छ बैदारहरूलाई 70s को 8देखिको 80s सम्मको टाइममा नेपालमा गएर एकजना वर्कर ल्याएको 20 पैसा दिने गर्थ्यो. एकजना वर्कर ल्याएको 20 पैसा दिने गर्थ्यो. त्यसको बादमा यो 1890 मा गएर यो 60 पैसा भयो. त्यसरी ल्याउँदै के भनेर ल्याउने भन्दाखेरि दार्जिलिङमा सुन उमार्ने बुट्टा छ है सुन उमार्ने बुट्टा छ. साँच्चै सुनै उमार्छ. सुन के भाउ छ इन्टरनेसनल मार्केटमा डोमेस्टिक मार्केटमा सुन के भाउ छ. तर सुन बनाउने फेरि भनिहाल्यो त्यो उत्पादन प्रोसेसमा एकदमै कम सोशल एस्पेक्टमा पोलिटिकल एस्पेक्टमा यो एकदमै कम डिस्कसनमा आउँछ. अब यो त भयो एउटा 20 मिनट दिएको छ. 20 मिनटमा न त दार्जिलिङको इतिहास न त टी गार्डनको इतिहास न त यसको इकोनोमिक वा पोलिटिकल वा सोसियल कुनै पनि 20 मिनटमा भन्नु सकिँदैन है. अब तर पनि 20 मिनटमा म जे भन्नु सक्छु त्यो चाहिँ तपाईँलाई भन्न सक्छु. इम्पोर्टेन्ट कुराहरू आउँछ. टी गार्डनको कुरा गर्दाखेरि यसको इकोनोमिक पर्सपेक्ट बुझ्नु हामीले एकदमै जरुरी छ. यसको इकोनोमी कसरी चल्छ मालिक छ है मजदुर छ बिचमा म्यानेजमेन्ट छ यो तिनटा छ यो ट्रेड युनियन्सहरू छ यो यिनीहरूको डाइनामिक्स कसरी चलिरहेको छ र त्यो डाइनामिक्सले आजसम्म मिनिमम वेज ल्याउनु किन सकेको छैन है. सालैपछि बोनसको लागि किन मजदुरहरू दसैँको टाइममा चाहिँ सडकमा उत्रिनु परिरहेको छ. यस्तो जटिल प्रश्नहरू हामी समक्ष छ. तर हामी भने खै अब अलिकति नेगेटिभ भन्नु सोच्छ होला मान्छेले. माटोकै प्रश्नमा हामी अलिकति बसिरहेको छौँ. हामी माटोकै प्रश्नमा डुबिरहेको छौँ. माटोको प्रश्न एकदमै इम्पोर्टेन्ट कुरा हो एकदमै इम्पोर्टेन्ट कुरा हो. तर त्यो सँगसँगै अरू इम्पोर्टेन्ट कुराहरू पनि छ यो बुझ्नुपर्छ हामीले. अब पहिला कुरा गर्दाखेरि म यसको इकोनोमिक कुरा सुरु गर्छु. एउटा कुरा भनिन्छ नि यहाँनिर नेरेटिभ भनिन्छ. तपाईँहरूलाई पनि सोद्धाखेरि सबैले भन्नुहुन्छ होला नि है बेसी जस्तोले भन्छ यो पढ्नेहरूले पनि भन्छ नपढ्नेहरूले पनि भन्छ वर्कर्सहरूले पनि भन्छ है सबैले भन्छ कि टी गार्डन इज इन डिप क्राइसिस भन्ने जुन चाहिँ एउटा नेरेटिभ छ नि है त्यो नेरेटिभको लागि यसलाई डिकन्स्ट्रक्ट गर्नु जरुरी छ. हामीले कसरी क्राइसिसमा छ र क्राइसिस छ भने वेयर डज द क्राइसिस लाई है. अब
1998 देखिको 2007 मा डेफिनेटली टी गार्डन क्राइसिसमा थियो है। यहाँनिर प्रोडक्सन घट्दै गएर एक्सपोर्ट पनि घट्दै गएको थियो र त्यो प्रोडक्सन घट्यो भन्ने बित्तिकै एक्सपोर्ट घट्यो भन्ने बित्तिकै एउटा कुनै यत्रो अर्गनाइज सेक्टर अर्गनाइज इन्डस्ट्रीलाई क्राइसिसमा छ भन्ने भन्नु सकिँदैन। दुईटा प्यारामिटरले कहिले पनि क्राइसिसमा छ भनेर भन्नु सकिँदैन। मालिक वर्गले जहिले पनि यही कुरा युज गर्छ, यही कुरा भन्छ कि क्राइसिसमा छ है। प्राइस फ्लक्चुएसन हुँदैछ है, प्राइस फ्लक्चुएसन भन्दैछ। 2015 मा यहाँनिर प्रोडक्सन 2144 मिलियन केजीज को प्रोडक्सन भएको छ, विच इज a record break production after 35 years 1989 and 1990 को जुन चाहिँ प्रोडक्सन भएको थियो 35 इयर्स बादमा 15-16 मा एउटा यस्तो डरलाग्दो रिकर्ड ब्रेक एउटा प्रोडक्सन भएको छ। एक्सपोर्ट पनि 232 मिलियन केजीज भएको छ यहाँबाट। दार्जिलिङ टी मात्रै एक्सपोर्ट 2032 मिलियन केजीज भएको छ। तर पनि यहाँनिर एउटा नेरेटिभ जुन चाहिँ त्यो छ नि त्यो क्राइसिस छ, त्यो नेरेटिभ क्राइसिसको एउटा नेरेटिभ पोलिटिकल नेरेटिभ हो नि त्यो मालिकहरूको त हैन, मालिक वर्गको पोलिटिकल नेरेटिभ हो। पोलिटिकल नेरेटिभको पछिको इन्टेन्सन बुझ्नु खोज्दा चाहिँ यहाँनिर मिनिमम वेज दिदिन तोहरूलाई, बोनस दिदिन तोहरूलाई भन्नु खोजेको। मेरो भाषा अलिकति तपाईँहरूलाई अफेन्सिभ लाग्ला, बट आई डोन्ट केयर है। अन्त यो जुन चाहिँ बोनसको कुरा छ, मिनिमम वेजको कुरा छ, मिनिमम वेज आउँछ, मिनिमम वेजको र्याली हुन्छ, मिनिमम वेजको स्ट्रक्चर बारेमा कसैले पनि कुरा गर्दैन है। मिनिमम वेज भनेको चाहिँ त्यो ल्यान्चुखेन्चो कुरा होइन नि त। मिनिमम वेज भनेको चाहिँ सबसिस्टेन्स, वर्करको एक दिनको सबसिस्टेन्सको लागि कति हाजिरा चाहिन्छ, कति पैसा चाहिन्छ, त्यसको क्यालकुलेसन हो, दिलोगी होइन यो। र यसको स्ट्रक्चर छ हैन, त्यो स्ट्रक्चरमा कुरा गर्दैन कसैले पनि। सहिले पनि यसले मोनिटरी टर्म्समा कुरा गर्छ। 350 भएन अरे कसैले 250 अरे, कसैले त 156 पो अरे। सेन्ट्रल गभर्मेन्टले त अहिले 156 भनेर 76 भनिरहेछ है। तर त्यसको स्ट्रक्चरमा इन्धन चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ, माटो अरे के भन्छ त्यसलाई, केरोसिन चाहिन्छ, सिलिन्डर चाहिन्छ, शिक्षाको लागि चाहिन्छ, हेल्थको लागि चाहिन्छ। यो सबै त स्ट्रक्चरमा छ नि त। फेस्टिभल बोनसहरू चाहिन्छ, यो सबै त स्ट्रक्चरमा छ नि त। यो स्ट्रक्चरमा हालेर हामीले एउटा मिनिमम वेजको क्यालकुलेसन गर्नुपर्ने हो नि त है। तर यसको बारेमा कहिले डिस्कसन हुँदैन। र यसको बारेमा जहिले डिस्कसन कुरा गर्दाखेरि कतिजना युनियन्सहरूले माटो विरोधी पनि भन्छ है, बङ्गालवादी पनि भन्छ। यस्तो खालको पर्सपेक्टिभ पनि आइरहेको छ यहाँनिर। अनि यहाँनिर कस्तो हरेक टी गार्डन हेर्नुहोस्, दार्जिलिङ उसमा दार्जिलिङ स्पेसिफिकली दार्जिलिङ तराई डुवर्सको कुरा गर्छु है, किनभने अब नर्थ इन्डिया त ठुलो छ, उता हुनु त साउथ इन्डियामा पनि छ। तर यो हामीले बुझ्नुपर्छ कि दार्जिलिङको जुन चाहिँ ब्रान्ड छ नि, यो ब्रान्ड चाहिँ दार्जिलिङबाट भित्रबाट मात्रै हेरेर हुँदैन, बाहिरको इन्टरनेसनल मार्केटबाट पनि हामीले दार्जिलिङ टीलाई हेर्नुपर्छ। किनभने दार्जिलिङ टीलाई जुन चाहिँ जोग्राफिकल इन्डिकेटर भन्छ एउटा कुरा होइन, जोग्राफिकल इन्डिकेटर दार्जिलिङ टी भनेर चाहिँ कसरी बुझ्नु भनेपछि एउटा सर्टिफाई गर्ने बोर्ड छ। अब त्यो बोर्डमा बेमारीहरू छ, द्याट्स अ डिफ्रेन्ट केस है। एउटा बोर्ड छ, त्यो बोर्डले कतिवटा टी गार्डन्सहरू दार्जिलिङ कतिवटा टी गार्डन्सहरूलाई चाहिँ सर्टिफाई गरेको छ कि दिस इज इम्प्लिसिटली सर्टिफाइड टु बी अ दार्जिलिङ टी भनेर भनेको छ है। अन्त हो त्यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, आजको दिनमा सपोज वर्करले 4 केजी ग्रिन लिफ प्लक गर्दाखेरि त्यहाँबाट मेड टी 1 केजी बनिन्छ। द्याट्स द नर्मल द जेनरल फिगर हो द्याट। तर 1 केजी यहाँनिर फर्स्ट क्लासको 1 केजी चिया उत्पादन गर्दा वर्करले त्यो 1 केजी चिया इन्टरनेसनल मार्केटमा रिसेन्ट एक्सपोर्ट बेसिसको हेर्दाखेरि 4598 रुपिस, यो चाहिँ रिसेन्ट अपडेट हो टी बोर्ड अफ इन्डियाको, यति हुन्छ। तर 4 केजी त वर्करले दिनमा त 12 केजी त उसको प्रोडक्टिभिटी लिङ्केज 12 केजी त उसले उठाउनै पर्छ। 12 केजी उठाएन भने उसले उसको वेज पनि बनिँदैन दिनको। भनेपछि एक दिनमा उसले 12 केजी टिप्दैछ भने 12 केजी भएर 3 केजी मेड टी बनिन्छ। 3 केजी मेड टी फर्स्ट क्लासको टाइममा 4000 नै गरेर गरौँ, 12000 एक दिनमा उसले 12000 को एक्लै क्यों। And there are more than 80,000 tea garden workers in Darjeeling itself, and 4 lakh tea garden workers in Darjeeling and Doors. एकजना वर्करले 12,000 को उत्पादन गर्दैछ है।
भनेपछि उसले पाउँदैछ अहिले हालैमा 176 रुपिस, त्यो पनि कतिवटा बगानमा के काटेर उसहरू काटेर 150 रुपिसहरू पनि पाउँदैछ। Look at the extent of exploitation over here. But what do? Wataj. That's what we sincerely need to think about it. हामीले यसको बारेमा सोच्नुपर्छ, बिकज दार्जिलिङ टी छैन भने दार्जिलिङ हुँदैन। छैन दार्जिलिङ टी र दार्जिलिङ, इट्स द्याट कल्चरली भेरी अलाइन्ड, पोलिटिकली भेरी अलाइन्ड, इकोनोमिकली भेरी अलाइन्ड, सोसियली त वी आर इन्सेपरेबल। सो यो कुरा अलिकति मनमा गाडेर राख्नुहोस्। दाले सुदर्शन दाले भर्खर यहाँनिर उसहरू देखाउनु भयो, स्ट्याटिस्टिक्स देखाउनु भयो, के देखाउनु भयो। आई डोन्ट वान्ट टु डु द्याट, किनभने मलाई लाग्छ म भन्दाखेरि मेरो जुन चाहिँ कुरा आउँदैछ यो एब्सोल्युट ट्रुथ होइन। मैले एउटा कुरा भन्दैछु, एउटा मेरो नेरेटिभ भन्दैछु एउटा मेरो, तर तपाईँहरूको पनि दायित्व बन्छ कि मैले जे भन्दैछु यसलाई क्रस चेक गर्नु र क्रस चेक गरेर टी बोर्ड अफ इन्डियामा के डिटेल्सहरू छ यसको बारेमा के तपाईँले पढ्नु सक्नुहुन्छ दिनुहोस्। म स्पुन फिड गर्नु चाहदिनँ, किनभने स्पुन फिडले गर्दामै आजको दार्जिलिङको इतिहास, दार्जिलिङको राजनीति यस्तो भएको छ। अन्त दार्जिलिङको जुन चाहिँ मार्केट प्राइस हुन्छ नि है, मार्केट प्राइस भन्छ नि दार्जिलिङको होइन, त्यो चाहिँ अक्सन मार्केटबाट नै बनिन्छ। अन्त अक्सन मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो प्रकारले अक्सनमा सपोज मैले अक्सन गर्दै ढक गर्दै यति भन्दैछु अरे 4000 5000 6000 भन्दैछु होइन, र तपाईँहरू चाहिँ अक्सन बिट गर्नुहुँदैछ अरे। अब बिट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर टाटा, जयश्री, बन्सल सबैजना बसिरहेको हुन्छ है। ठुल्ठुलो मार्केट के अरे हाम्रो गुड्रिकहरू सबैजना बसिरहेको हुन्छ है, र तिनीहरू चाहिँ भित्रभित्र मिलेर चाहिँ कार्टेल बनाउँछ त्यहाँभित्र अक्सन मार्केटमा। र कार्टेल बनाएर चाहिँ सबैजनाले एउटा प्राइस बिड गर्छ, एउटा प्राइस त्यही बिडमा नै 1 2 3 भइहाल्छ, त्यही बिडमा क्लियर भइहाल्छ। अक्सन मार्केटको पोलिटिक्स यस्तो प्रकारले बनिन्छ। कार्टेलाइजेसन प्रोसेस कस्तो इम्पोर्टेन्ट छ त्यहाँनिर, र तिनीहरूले कार्टेलको प्रोसेस गरेर नै अक्सन प्राइसको उसलाई चाहिँ जहिले पनि कम्ती राख्छ। दार्जिलिङ टीको प्रोडक्सन र हामीले यसको इकोनोमिक सिचुएसन बुझ्नुको लागि अक्सन मार्केटको प्राइस पनि हामीले बुझ्नु सक्दैन, किनभने अक्सन मार्केटमा 50% भन्दा पनि कम्ती ट्रेड हुन्छ। बेसिस टु द एक्स गार्डन ट्रेड भन्छ होइन त्यसलाई, सिधै गार्डनबाट नै गर्छ, जुन चाहिँ फेयर ट्रेड भन्ने कुरा पनि आइरहेको छ है। फेयर ट्रेड गरिन्छ बाहिर, यो चाहिँ एउटा जुन चाहिँ क्यापिटलिस्ट मार्केटलाई बाइपास गर्ने एउटा सिचुएसन हो। एक्स गार्डन ट्रेड है, फेयर ट्रेड यिनीहरूले एउटा गरेर चाहिँ अक्सन मार्केटमा यिनीहरूले गर्दैन, किनभने अक्सन मार्केटको प्राइस त सजिलैसँगले कार्टेलाइजेसन गरेर कम्ती गरिदिइहाल्छ। र यिनीहरूले चाहिँ यहाँबाट सिधै यहाँ सपोज इङ्ल्यान्डमा पहिला इङ्ग्लिस इस्ट इन्डिया कम्पनीले यहाँ प्रड्युस गर्दा त त्यहाँ त फ्यामिलीजहरू थियो नि त, ठुल्ठुलो रोयल फ्यामिलीजहरू थियो नि त, जसले चाहिँ दे कन्ज्युम्ड टी। त्यो रोयल फ्यामिलीजहरूले त त्यहाँनिर त तिनीहरूको मुखले खाँदाखेरि जति मिठो लाग्छ त्यस्तो प्रकारले बोली हुन्थ्यो त्यति बेला है। अन्त त्यो मार्केट त अहिले पनि छ। हामीले त त्यो पोस्ट कोलोनियल ह्याङओभर त हामी अहिले पनि छौँ नि त, हामी कोलोनियल ह्याङओभर त सबैजनामा छ नि त होइन, र तिनीहरूमा पनि छ नि त त्यो कोलोनियल ह्याङओभर अहिले पनि छ नि त। र यो मार्केट पनि ठुलो हो नि त, अन्त यहाँ मालिकहरूले त यत्रो ठुलो मार्केट त छोड्दैन नि त है। त्यसको लागि चाहिँ अक्सन मार्केटलाई पनि बाइपास गरेर यिनीहरूले डिफ्रेन्ट टाइप्स अफ यिनीहरूको चाहिँ सानसानो आफ्नो सेटअप छ, र त्यो सेटअपको डिस्कसन बिना हामीले दार्जिलिङ टीको प्राइस कसरी बनिन्छ, दार्जिलिङ टीको इकोनोमी इन्डस्ट्री कसरी चाहिँ ब्लुम हुँदैछ यसको बारेमा हामीले कम्प्लिटली बुझ्न सक्दैन। दुइटै हेभ टु इन्कोअपरेटेड। अन्त सबैजनाले भन्छ नि है, हामीले एउटा कुरो बुझ्नु जरुरी छ कि दार्जिलिङ त सबै चिया बाहिर जान्छ है, दार्जिलिङको चिया त बाहिर जान्छ, बट वी निड टु टेक इन टु अकाउन्ट दार्जिलिङ टेरिटोर्सको जुन चाहिँ प्रोडक्टिभिटी छ यसको चाहिँ डोमेस्टिक डिमान्ड जुन चाहिँ भनिन्छ होइन, डोमेस्टिक डिमान्ड चाहिँ इट्स बुमिङ एभ्री इयर एट एन इन्क्रिजिङ रेट अफ 1.5 to 2.5% एभ्री इयर हो। अन्त 1998 देखिको 2007 सम्म जुन चाहिँ एउटा क्राइसिस थियो टी गार्डनमा, यो डल्लै दार्जिलिङ टेरिटोर्सको टी गार्डनहरूमा, त्यो क्राइसिसमा हेर्नुहोस् प्रोडक्सन घटेको छ कम्ती त्यो एक सालमा 10, त्यहाँदेखिको 15, त्यहाँदेखिको 28, त्यहाँदेखिको 35 त्यस्तो भएर घटेको छ। इट्स नेभर मोर देन 150 kgs त्यो त्यस्तो प्रकारले घटेको छ होइन। र घट्दाखेरि डोमेस्टिक त्यसो भए त हेर्नुहोस् मतलब डोमेस्टिक डिमान्ड बढेको छ अरे होइन।
र 2007 देखिको फेरि प्रोडक्सन बढेकै छ। जस्तै मैले भने 2014-15 मा हाइएस्ट प्रोडक्सन आफ्टर 35 इयर्स हैन। प्रोडक्सन पनि बढ्दैछ है, कन्जम्सन डिमान्ड पनि बढ्दैछ। डोमेस्टिक मात्रै कुरा गरेको मैले हैन, दुईटै बढ्दैछ। त्यसो भए हाउ कम चाहिँ प्राइस फल, हाउ कम चाहिँ प्रफिट कम्ती? द्याट्स द सिम्पल रुल अफ इकोनोमिक्स। डिमान्ड सप्लाई दुईटै इफ दे राइज, प्राइस अलवेज गोज अप एन्ड प्रफिट साइमल्टेनियसली गोज अप। तर हाउ कम देन यो क्राइसिस भन्ने जुन चाहिँ नेरेटिभ छ नि, द्याट्स टोटली ग्राउन्डलेस। अब यसमा अझै एउटा कुरा छ जुन चाहिँ न्यू टी गार्डन्स भन्ने कुरा आउँछ हैन, बटलिफ फ्याक्ट्री भन्ने बनिँदैछ अहिले। न्यू टी गार्डन्स भनेको चाहिँ सानो स्मल टी ग्रोजहरू हो। पोखरेबुङमा यिनीहरूको 105 एउटा 105 जना स्मल टी ग्रोजको एसोसिएसन छ अनि यिनीहरूले कोअपरेटिभको थ्रुबाट दे आर ट्राइङ टु मेक न्यू टी गार्डन्स ओभर देयर। न्यू टी गार्डन्सको स्पेसिफिक क्वालिटी के हो भन्दाखेरि त्यहाँनिर मिनिमम वेजको कुरै छैन, प्लान्टेसन लेबर एक्ट 1951 कुरै छैन, बोनसको कुरै छैन। इट्स जस्ट एभ्री वान इज इम्प्लोइड एज बिगा वर्कर। बिगा भनेको चाहिँ टेम्पोरेरी वर्कर्स, त्यस्तो प्रकारले इम्प्लोय गरेको हुन्छ। र त्यहाँनिर लेबरर्सको चक्करै छैन, कति घन्टा काम गर्छ त्यसको चक्करै छैन, मालिकले कस्तो प्रकारको शोषण गर्छ त्यसमा चक्करै छैन। यसमा चाहिँ मालिकहरू चाहिँ हाम्रो गाउँ दाजुभाइहरू छ है, एउटा नेरेटिभ छ नि, हाम्रो दाजुभाइहरूले टी गार्डन चलाएपछि दामी चलाउँछ भनेर छ नि। सबैले विमल गुरुङले पनि भनेको, विनय तामाङले भनेको, अनित थापाले पनि भनेको नि त यो कुरा। र जो पनि यहाँको नेसनलिस्ट लिडर्सहरू सबैजनाले भनेको नि त। तर यस्तो कुरा चाहिँ नपत्याउनु चाहिँ, मालिक भनेको मालिक हुन्छ है र मजदुर भनेको मजदुर नै हुन्छ। अब फेरि रिटेल मार्केट पनि एउटा कुरा छ है। रिटेल मार्केट के हुँदैछ भन्दा रिटेल मार्केटमा चाहिँ प्राइस बढेको छ टीको। रिटेल मार्केटमा चाहिँ विशेष जस्तो सिटिसी चियापत्ती नै चलाइन्छ इन्डियन मार्केटमा हैन। सिटिसी चियापत्तीमा चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले अक्सन मार्केटमा जस्तै कार्टेल बनाएर दार्जिलिङ टी अलिकति किन्छ, डुवर्सको टी अलिकति किन्छ, आसामको टी अलिकति किन्छ र त्यसलाई मिक्स गरेर त्यसलाई ग्राइन्ड गरेर त्यसलाई चाहिँ सिटिसी बनाइन्छ है। त्यो सिटिसीको फेरि प्राइस चाहिँ बढेको छ। तपाईँ हेर्नुहुन्छ भने एभरेज प्राइस त्यसको 50 देखिको 170 रुपिस पर केजी छ एभरेज त्यसको रिटेल प्राइसको। तर पनि त्यो रिटेल प्राइस बढ्दै गएर पनि अक्सन प्राइस चाहिँ त्यस्तै छ क्या। मतलब अक्सन प्राइसमा जस्तो प्रकारको त्यो मैले भने नि गन्डागोल हुन्छ नि, त्यो गन्डागोल त्यतिकै छ। फेरि प्राइसेसहरू बढ्दैछ तर त्योभन्दा ज्यादा बढ्नुपर्ने हो, किनभने इन्टरनेसनल मार्केटमा दार्जिलिङ टी अहिले डेन्जर डिमान्डमा छ। यति डरलाग्दो त डिमान्डमा छ कि लास्ट इयर भर्खर योपालि बोनस दिएन नि हैन, योपालि 20% बोनस नदिनेवाला थियो, फेरि 12% भन्दैछ, फेरि त्यसको 8% भन्दैछ। यसको झमेला एकछिनमा भन्छु तपाईँलाई है। तर पनि अब गर्दाखेरि यिनीहरूले के गर्छ भन्दाखेरि त्यो जुन चाहिँ क्राइसिस भन्छ नि त, क्राइसिस अस्ति पनि गोर्खाल्यान्डको क्राइसिस, योपालि यसको क्राइसिस, योपालि यसको क्राइसिस मात्रै भनेर सबैजना लन्डाउने एउटा षड्यन्त्र चल्दैछ। र यसमा चाहिँ हामीहरूले चाहिँ वी निड टु बी फ्याक्चुअल विथ वाट वी से। हामीले कुरा गर्दा पनि फ्याक्ट्सहरू हातमा राखेर यसलाई काउन्टर नेरेटिभ दिनु यति जरुरी छ। यो भोलिको दिनमा यो भएन भने एभ्री वान इभन द टी गार्डन ट्रेड युनियन लिडर्सहरूले पनि यो कुरा भन्नु थाल्छ। अहिले पनि भन्नु थाले चाहिँ क्राइसिसमा छ भनेर। अरे क्राइसिसमा छैन हौ, छैन क्राइसिसमा। यो कुरा अलिकति स्पष्ट प्रकारले बुझ्नुभयो। अन्त अब यो त भयो इकोनोमिक सिनारियो। मैले तपाईँलाई मोटामोटी एउटा 20 मिनट भनिहालेँ। 20 मिनटमा साह्रो पर्छ कतिवटा कुराहरू भन्नु। अब पोलिटिकल सिनारियो कुरा गर्दाखेरि चाहिँ जुन चाहिँ यो मिनिमम वेजको झमेला छ नि हैन, मिनिमम वेज भनेको चाहिँ पहिला एउटा कुरा बुझ्नुहोस्, मिनिमम वेज भनेको चाहिँ अनअर्गनाइज इन्डस्ट्रीको लागि हो मिनिमम वेज। अन्त यो टी गार्डन इन्डस्ट्री चाहिँ अर्गनाइज इन्डस्ट्री हो, यसको लागि चाहिँ खासमा चाहिँ फेयर वेज हुनुपर्ने हो। तर यहाँनिर त मिनिमम वेज पनि छैन। अन्त यहाँनिर जति पैसा पे गर्छ त्यो चाहिँ वेस्ट बेङ्गल भरिको अर्गनाइज इन्डस्ट्रीहरूमा सबैभन्दा कम्ती पेमेन्ट चाहिँ टी गार्डन इन्डस्ट्रीमा छ। टी गार्डन इन्डस्ट्री जसले चाहिँ स्टेट र सेन्ट्रल गभर्मेन्टको रेभेन्यू र ट्रेजरीमा चाहिँ एभ्री इयर अन एन एभरेज 3000 to 3500 करोडको बिचमा रेभेन्यू दिन्छ। तिनीहरूको चाहिँ वेज 176 रुपिस, द लोएस्ट इन एनी अर्गनाइज इन्डस्ट्री इन वेस्ट बेङ्गल।
मिनिमम वेजको मुभमेन्ट 2014 मा भएको, 2017 मा भएको। त्यहाँनिर अगेन द सेम थिङ। त्यहाँ फर्स्ट अफ अल त मालिकहरूले त्यही क्राइसिसकै कुरा गरिहाल्छ र सेकेन्ड पनि यसमा के छ भन्दाखेरि युनियन्स, ट्रेड युनियन्सहरूको एकदमै मलाई यो कुरा अलिकति भन्नु मन पनि छ, किनभने यो कुरा भन्नु जरुरी पनि छ यहाँनिर। मलाई थाहा छैन कतिजनाले कतिको यसको यसलाई ग्राप्स गर्न सक्छ यसलाई भनेर, तर पनि एउटा ट्री गार्डनमा 85% भन्दा ज्यादा चाहिँ वुमेन वर्कर्स है, तर ट्रेड युनियनहरूमा चाहिँ फेरि बेसिस त मेजरली केटाहरू लिडर्स। हाउ कम? यो जुन चाहिँ रिप्रेजेन्टेसन छ नि, रिप्रेजेन्टेसनमा त हामीले खालि वर्किङ क्लास भनेर भएन नि त, यहाँ त जेन्डर क्राइसिस पनि इम्पोर्टेन्ट हो नि त। अब काम गर्छ कुल्लीहरू, बेसी यस्तो वर्कर्सहरू केटीहरू हुन्छ, प्लकिङ गर्छ 8 घन्टा 9 घन्टा प्लकिङ गर्छ, प्लकिङ गरेर यस्तो भारी बोक्छ, भारी बोकेर ढाडको प्रब्लमदेखिको लिएर यति डरलाग्दो प्रेसरको प्रब्लम हुन्छ टी गार्डनहरूमा, जेनरली यस्तै खालको प्रब्लम्सहरू हुन्छ। अब यिनीहरूको रिप्रेजेन्टेसन चाहिँ एकदमै कम्ती, 2-3 जना। अब को केटी को छ भन्दा करुणा गुरुङ भन्दा पछाडितिर कसैले है। तर यो खालके यो पालिको मुभमेन्टमा तपाईँले देख्नुभयो होला भिडियोजहरू है, त्यो अर्ग्यानिक लिडरसिप भन्ने एउटा कुरा हुन्छ नि त होइन। कतिवटा भिडियोजहरूमा कतिवटा वर्कर्सहरूले कति डरलाग्दो ग्राउन्ड ब्रेकिङ स्टेटमेन्टहरू दिएको छ योपालि। लिङ्गिया टी गार्डन भयो योपालि होइन, अम्बोटे टी गार्डन भयो। अम्बोटे टी गार्डनमा त्यो दिदीले एकदमै दामी एन्सर दिएको छ। योपालि सबैजनाले के भन्दैछ कि अब चाहिँ बोनस पाएन भने चाहिँ हामी चाहिँ गएर चाहिँ चियापत्ती चाहिँ उखालिदिन्छौँ है भन्ने नेरेटिभ। लु उखालेर चाहिँ के गर्ने, आलु रोप्छौ होइन। साँच्ची भनेको यहाँको इन्डस्ट्री इज नट, यो एकाडेमिक सर्कलमा पनि यो डिस्कसन छ। सबैजना जो अलिकति पढ्नेहरू छ, अलिकति रिलेटेड स्टडी गर्नेहरू छ, यिनीहरूले सिधै भन्छ कि अब अपरुटिङ गर्नुपर्छ कि वी हेभ नो अदर अल्टरनेटिभ, अपरुटिङ गर्नुपर्छ सबै भन्दैछ। अब त्यो अपरुटिङ गरेपछि चाहिँ आलु रोपेर चाहिँ एग्रिकल्चर क्राइसिस के भन्दैछ त? मध्य प्रदेशमा त फार्मर्सहरू ह्याङ गरेर मर्दैछ त एभ्री इयर। एक दिनमा 5 to 6 जेनरली एभरेजमा 5 to 6 फार्मर्सहरू त मरिरहेको छ त। एग्रिकल्चर क्राइसिस त छ नि त। We need to understand that the whole setup of capitalism is in deep crisis right now. क्राइसिस छ, त्यसैले मोदी छ। क्राइसिस नभएको भए मोदी हुने थिएन। मोदीको काम नै हो क्राइसिसलाई चाहिँ ह्यान्डल गर्नु। अब दार्जिलिङमा डनकन्सको स्पेसिफिक केस स्टडी गर्छु तपाईँलाई म है। डनकन्सको जम्मै गरेर 5 minutes अगेन what do I do again? डनकन्सको त्यो 14 वटा टी गार्डन्सहरू थियो। डनकन्सको प्रोडक्टिभिटी एकदमै घटेर गएको थियो एक समयमा। 1998 देखिको लिएर 1998 र 2000 कति थियो 11-12 को रेन्जमा, त्यो 10 इयर्सको रेन्जमा प्रोडक्टिभिटी एकदमै घटेर गएको छ। प्रोडक्टिभिटी साँच्चै नै घटेर गएको छ। तर किन प्रोडक्टिभिटी घट्यो भन्दाखेरि चाहिँ एउटा टी बुस्टले 50 वर्ष भन्दा ज्यादा प्रोडक्टिभिटी दिन सक्दैन। त्यसको स्टडी गरेर टीको 50 वर्ष एज हुन्छ, बुढो हुन्छ टीको बुस्ट पनि होइन। र त्यसलाई चाहिँ अपरुटिङ गरेर फेरि रिप्लान्टिङ गर्नुपर्छ। रिप्लान्टिङ गर्ने पैसा पनि दिएको थियो स्टेट गभर्मेन्टले, स्पेसल प्रोभिजन टी फन्ड भन्छ यसलाई, 2007 मा दिएको थियो। तर यिनीहरूले अपरुटिङ एकदमै गरेन, दार्जिलिङमा पनि गरेन, डुवर्समा पनि गरेन। एकदमै कम्ती अमाउन्टमा गर्यो, 3% को अमाउन्टमा मात्रै गर्यो यिनीहरूले त्यहाँबाट अपरुटिङ। यो डल्लै डेटाहरू तपाईँहरूले यो लेबर स्टडिज अफ इन्डिया भन्ने एउटा उइस छ, मतलब सर्वे छ, त्यहाँ सर्वे पाउन सक्नुहुन्छ। टी बोर्ड अफ इन्डियामा पाउन सक्नुहुन्छ तपाईँ डल्लै मैले भनेको कुराहरू, यो डल्लै डेटा एम्पेरिकल डेटाहरू। भनेपछि प्रोडक्सन किन राम्रो भएको छैन? यसको पनि दायी त मालिकहरू नै रहेछ नि त। इन्भेस्टमेन्ट भएको छैन यहाँनिर। इन्भेस्टमेन्ट जति पनि यहाँबाट प्रफिट आउँछ, ह्युज चङ्क अफ प्रफिट आउँछ, त्यो प्रफिट चाहिँ यिनीहरूले अरू इन्डस्ट्रीमा साइफन गर्छ। जस्तै डनकन्सको चाहिँ फर्टिलाइजर इन्डस्ट्री थियो। फर्टिलाइजर इन्डस्ट्रीमा यिनीहरूले डल्लै यहाँबाट प्रफिट डल्लै त्यहाँ साइफन गर्यो, त्यहाँ डम्प गर्यो। र त्यो फर्टिलाइजर इन्डस्ट्री अहिले डरलाग्दो क्राइसिसमा छ, पहिला पनि डरलाग्दो क्राइसिसमा छ। र हो त्यसको लिङ्करिङ चाहिँ हो टी गार्डन क्राइसिस, जुन चाहिँ डनकन्सहरूले चाहिँ आफ्नो बगान र डल्लै बन्द गरेर अहिले बाख्राकोट पनि हिजो अस्ति फेरि बन्द भइरहेछ। रङ्गली रोडमा पिएफको फन्ड, ग्रेच्युटीको फन्डको ड्युज एकदमै डरलाग्दो छ। एल्केमिस्ट, धोत्रे, पेसक जुन चाहिँ बगानहरू छ, यो बगानहरूमा झन् 87 देखिको लिज रिन्यू गरेको छैन।
भनेपछि यहाँनिर चाहिँ मालिक वर्ग, स्टेट गभर्मेन्ट सबैजना दोषी छ यहाँनिर खासमा। खालि त्यो हुँदैन, त्यो मालिक वर्गलाई मात्रै गरेर हुँदैन। तर द फाइट इज विथ मालिक वर्ग र मालिक वर्गसँग हामीले सङ्घर्ष गर्दा गर्दै यो पनि बोल्नु हुँदैन कि स्टेट पनि प्रब्लमेटिकै हो भनेर। किन स्टेट इज अलवेज, स्टेटले के गर्छ, मालिक वर्गहरूले यत्रो बोनस नदिएर भागेर अम्बटे बखान हिजो 15 तारिक भर्खर बन्द भयो, भागेर त नोटिस दिँदैन त बन्सललाई त। बरु एकजना तलबाट मुन्डाहरूबाट माइग्रेट्सहरूबाट वर्करहरू सोना दाएर र्याली गर्दा चाहिँ यिनीहरूमाथि चाहिँ चार्ज गरिन्छ भनेपछि वाट इज द रोल अफ द स्टेट, यु डिसाइड। अब यस्तो सिचुएसनमा चाहिँ वाट इज द रोल अफ युथ है। अब हाम्रो काम के हो भन्दाखेरि हामीले चाहिँ अहिले यो जुन चाहिँ मिनिमम वेजको मुभमेन्ट छ, बोनसको जुन चाहिँ यो मुभमेन्ट भइरहेको छ, यसलाई चाहिँ खालि वर्कर्स मुभमेन्ट मात्रै छोड्नु हुँदैन, यसलाई वर्कर्स मुभमेन्ट मात्रै होइन। किनभने आजको दिनमा टी गार्डनमा हाफ अफ द पपुलेसन इज माइग्रेटेड, सबैजना पलायन भएर बाहिर गइसकेको छ र जति पनि हुनुहुन्छ त्यहाँनिर नि एकदमै बुढीहरू 40 देखिको माथिहरू मात्रै छ त्यहाँनिर। र त्यहाँनिरको सिचुएसन क्राइसिस एकदमै अप्ठ्यारो सिचुएसनमा भएको छ र यसै सिचुएसनमा चाहिँ हामीले युथहरू चाहिँ हेरिबस्ने। वाट इज द रोल अफ युथ? युथहरू त दे आर सच एन इम्पोर्टेन्ट पार्ट अफ सोसाइटीको डेभलपमेन्टमा होइन, कस्तो इम्पोर्टेन्ट पार्ट हुन्छ। त्यसै कारणले हामीले चाहिँ द लिस्ट वी क्यान डु, ट्रेड युनियन पनि बनाउन सकिन्छ, त्यो अर्कै कुरा हो। द लिस्ट वी क्यान डु फर द टाइम बिङ इज हामीले यो जुन चाहिँ टी गार्डनको मुभमेन्ट छ, मिनिमम वेज, बोनसको मुभमेन्ट, डिग्निफाइड लाइफको मुभमेन्ट, यो मुभमेन्टलाई चाहिँ हामीले सोसियल मुभमेन्ट बनाउनुपर्छ। जबसम्म हामी वर्कर्सहरू, युथहरू, धुरन्धर एडुकेसनिस्टहरू, सबैजना लयर्सहरू, डक्टर्सहरू सबैजना एकमत भएर मिनिमम वेज, बोनस सबै यो कुराहरू डिमान्डहरू लिएर एकतर्फी भएर हामी जबसम्म बढ्दैनौँ त्यति बेलासम्म द स्टेट इज नट गोइङ टु डु एनिथिङ अबाउट इट, नाइदर द प्राइभेट कम्पनीज आर गोइङ टु डु एनिथिङ अबाउट इट, एन्ड द ट्रेड युनियन्स आर विल जस्ट रिमेन रिलक्टेन्ट इन बिट्विन। 5 मिनट तुरी होला, यति भन्छु बस।